धन्यवाद। जुन आदिशक्ति फाउन्डेसनले यो कार्यक्रम सञ्चालन गरिरहनु भएको छ अन्तरयात्रा, जसमा योग साधकहरू, योगी, ध्यानी, तपस्वीहरूलाई जुन हजुरहरूले हौसला, प्रेरणा स्वरूप र उहाँहरूको सद्वाणीहरू, सद्भावहरू जुन जनमानसमा छर्नको लागि जुन उत्प्रेरित यो एउटा कार्यक्रम लिएर आउनु भएको छ, अत्यन्त शुभनीय, अत्यन्त प्रशंसनीय कार्यक्रम छ। यसको लागि हजुरहरूले जुन मलाई दिनुभएको अवसरलाई पनि सधन्यवादको साथ कार्यक्रमलाई अगाडि बढाउन हामी सक्छौँ। जुन हजुरले एकदम गहन विषयको उठान गर्नुभएको छ, अन्तरयात्रा भन्नाले नामैबाट पनि हामीलाई धेरै कुराहरूको बोध हुन सक्दछ। जुन आन्तरिक यात्रा, हामी प्रायजसो मानव जीवनमा मानिसहरू जुन यो सामाजिक प्राणीहरूमा सामाजिक जीवनमा व्यतीत गरिरहेका जुन साधारण जनमानसहरू जुन यात्रा, बहिर्मुख यात्रा, बहिर्गमन यात्रा, जुन बाहिरी विषय वस्तुतर्फको प्राप्तिको लागि जुन यात्रा गरिरहनु भएको छ, ज्ञात अथवा अज्ञात रूपमा होस्, दृश्य अथवा अदृश्य रूपमा होस्, बोध अथवा अनबोधको रूपमा होस्, उहाँहरूले जुन यात्रा तय गर्नुभएको छ, वास्तवमा त्यो यात्रा सामाजिक विकास, देश विकास, चरम विकासको लागि, जुन भौतिक विकासको लागि अत्यन्त आवश्यक विषय छ। यो मैले यो भन्न गइरहेको छैन यो यात्रा नराम्रो यात्रा हो, किनभने हाम्रो शरीर नै भौतिक छ। यो भौतिक शरीर हुँदा यो भौतिक शरीरलाई जुन चाहिने आधारभूत आवश्यकताहरू, घाँसबास कपासहरू भए, जुन हाम्रो इच्छा भावनाहरू अनुरूप हामीले जुन जीवनलाई व्यतीत गर्नुपर्ने हुन्छ, ती व्यतीत गर्ने क्रममा जुन हामीले हाम्रो जीवनलाई सहज बनाउनको लागि चाहिने सामग्रीहरू भए, उपभोग्य वस्तुहरू भए, त्यो बिना हाम्रो जीवन, यो भौतिक जीवन अगाडि बढ्नको लागि त्यति सामर्थ्यवान रहँदैन। त्यसकारणले यस समाजमा हामीले जुन यो बाहिरी यात्रा यो अत्यन्त आवश्यक छ। तर यति हुँदै पनि यो यात्राले हाम्रो अन्तत्वगत आन्तरिक भावमा, आन्तरिक विचारमा र हाम्रो आन्तरिक मनस्पटलमा चाहिँ यसले दिगो शान्ति, दया, माया, करुणा, प्रेम, भाव यी यावत सकारात्मक कुराहरू भए, जसले हामीलाई जीवनमा आनन्द ही आनन्द दिन्छ, आनन्द ही आनन्द दिन्छ, प्रेमै प्रेम दिन्छ, जुन यसको हामीलाई अभाव हुन जान्छ। त्यसकारणले हामीले भौतिक यात्राको साथसाथै अथवा बाहिर यो यात्राको साथसाथै अन्तरयात्रा एकदमै आवश्यक छ, जसले हामीलाई दिगो शान्ति, सुन्दर, शान्त, प्रेम, करुणा, दया प्रदान गर्दछ। र यसै अनुरूप म एक भौतिक जीवनमा रहेर, गृहस्थ जीवनमा रहेर, गृहस्थ रूपमा म आफ्नो धर्मलाई निर्वाह गरेर मैले यसको साथसाथै साइड बाई साइड मैले अन्तर जगतको यात्रा, आन्तरिक यात्राको लागि पनि थोरै प्रयास गरिरहेको छु। मेरो यो यात्रा निरन्तर चलिरहेको छ, अनवरत रूपमा 30-32 वर्ष समयदेखि मेरो यो यात्रा ज्ञात अथवा अज्ञात रूपमा होस्, यो यात्रा निरन्तर मेरो यो यात्रा निरन्तर चलिरहेको नै छ। र यस यात्रालाई थप सहयोग पुर्याउनको लागि जुन प्रभु कृपा छ, परमात्माको आशीर्वाद यो सदा बनिरहेको छ। आजको दिनसम्म मलाई कुनै रोकावटहरू, छेकबारहरू आइरहेको छैन, उहाँहरूको सहयोग नै मलाई मिलिरहेको छ। यसको साथसाथै मेरा मित्रहरू, परिवारहरू र हजुरहरू जस्तो मिडियाहरू, यो आदिशक्ति फाउन्डेसन लगायत अन्य विभिन्न फाउन्डेसन संस्थाहरूले पनि मेरो आवाज जनमानसमा पुर्याउनको लागि जुन अहोरहठो यो भूमिकाहरू खेलाइरहनु भएको छ, यसको लागि म हजुरहरू समग्र रूपमा म साधुवाद व्यक्त गर्दछु। र यो यात्राबाट मैले जुन जीवनमा प्राप्त गरेका कुराहरू छन्, ती प्राप्त गरेका कुराहरू भनेका कुनै त्यस्ता भौतिक विषयवस्तुहरू नभइकन सूक्ष्म वस्तुहरू, जुन मैले प्राप्त गरेका विषयहरू भनेको प्रेम, दया, करुणा, माया,
यी सबै कुराहरू मैले प्राप्त गरिरहेको छु। यसको साथसाथै ममा भएका जुन अहङ्कारहरू भए, तमोभावहरू भए, विभिन्न क्रोधित भावनाहरू भए, यी बिस्तारै बिस्तारै क्षय हुँदै गइरहेको छ, मत्थर हुँदै गइरहेको छ, ह्रास हुँदै गइरहेको छ र मेरो यो भौतिक शरीरबाट बिस्तारै बिस्तारै बहिर्गमन भइरहेको मैले महसुस पाइरहेको छु। र हरेक व्यक्तिलाई जीवनमा हरेक किसिमका कठिनाइहरू, व्यवधानहरू, व्याधिहरू हुन्छन् र विषम परिस्थितिमा पनि हामी सजग रूपमा, शान्त भावमा रूपमा रहेर ती विषम परिस्थितिसँग सङ्घर्षरत रहिरहनको लागि मेरो यो अन्तर्यात्राले मलाई थप ऊर्जा मिलिरहेको छ र आनन्दित महसुस भइरहेको छ। कोही पनि व्यक्ति यस्ता छैनन् यो संसारमा जसलाई दुःख कष्ट नहोस्, पीर व्याधि रोग चिन्ता नहोस्। तर यो हुँदाहुँदै पनि के हामी त्यसैमा हाम्रो सम्पूर्ण ध्यानलाई केन्द्रित गरेर हामी के त्यसैमा हामी हराउने त, हामी विचलित हुने त होइन। हामी अविचलित रहनको लागि जबसम्म हामी जस्तो व्यक्तिहरूले साथसाथै हामीले भौतिक साधनाको साथसाथै बहिर साधनाको साथसाथै अन्तर्यात्राको साधनालाई सँगै हामी निरन्तर लैजान्छौँ। अब हामीलाई त्यसपछि बोध हुन थाल्छ विषम परिस्थिति जस्तो अहिले यो महामारी कोरोना, यस्ता अनेकौँ कोरोना महामारीहरू आगामी जीवनहरूमा अझै आउन सक्छ र विभिन्न व्याधिहरू शारीरिक होस् अथवा मानसिक व्याधि होस्, यो अनेक व्याधिहरू आउन सक्छन्। चिन्ताहरू हरेक पाइला पाइलामा तनाव छन्। तर अब हामीले हरेक पाइला पाइलामा भएका यो विषम परिस्थिति तनावबाट जुझेर अगाडि बढ्नको लागि जबसम्म हामीलाई यो अन्तर्यात्राको साधना हामीले निरन्तर अनवरत रूपमा हामीले आत्मसात गर्दैनौँ, तबसम्म हामी भौतिक रूपमा चरम बाहिर यात्रामा हामी चरम विकसित भए तापनि, सक्षम भए तापनि हामीमा के नभएको, के कमी भएको महसुस हामीले बोध गर्नेछौँ। त्यस कारणले प्रिय मित्रहरू सम्पूर्णलाई, हजुरहरूलाई पनि मेरो विनम्र अनुरोध, म जस्तै वेशभूषा, म जस्तै आवरण, म जस्तै व्यवहारबाट अगाडि बढ्नु भनेर म भन्दिनँ। हजुरहरूले आफ्नो कर्मलाई निरन्तर अगाडि बढाउन सक्नुहुनेछ आफ्नो संस्कार, आफ्नो रीतिरिवाज अनुसारले। तर एटलिस्ट हजुरले आफ्नो जीवनमालाई थोरै अलिकति समय छुट्याएर अन्तर जगतको यात्राको लागि अग्रसर हुनको लागि म अनुरोध गर्दछु, ताकि म मात्र नभइकन, हजुर मात्र नभइकन, हजुरसँग जोडिएर रहेका सम्पूर्ण जगत विश्व भनौँ अथवा सम्प्रदाय समुदाय भनौँ सम्पूर्ण लाभान्वित हुनेछन्, सकारात्मक रूपमा विकसित हुनेछन्। धेरै यो गहन सब्जेक्ट छ आजको, जुन हजुरले उठान गरिरहनु भएको छ। अन्तर्जगतको यात्राको बाटोहरू त विभिन्न छन्। कोही व्यक्तिहरू छन् न्यास ध्यान गरेर, कसैले समाजसेवा परोपकारी कार्यहरू गरेर, कसैले पूजापाठ गरेर, कसैले मठ मन्दिर धाएर, कसैले गेरु वस्त्रहरू विभिन्न आफ्नो सम्प्रदाय धर्म अनुसारको विभिन्न वेशभूषामा र गृहस्थ धर्म त्याग गरेर, कसैले गृहस्थमा रहेर र विभिन्न अथवा मन्त्र साधनाहरू गरेर, कुण्डलिनी जागृत गरेर भनौँ अथवा विभिन्न यी भक्ति योगहरू भए, कर्मयोगहरू भए, ध्यान योगहरू भए, विभिन्न योगहरू, हठयोगहरू भए, विभिन्न हामीले माध्यमहरू अपनाउन सक्छौँ। तर कुन चाहिँ साधनाबाट आफ्नो जीवनलाई अन्तर्जगतको यात्रातिर अग्रसर गर्ने त्यो मार्ग चाहिँ स्वयंले पहिचान गर्नुपर्दछ। किनकि हामीभित्र जुन मनोबुद्धि चित्त अहङ्कार छ, यी चारवटा तत्त्वहरू छन्। हामीमा विवेक छ, बुद्धि छ। त्यो विवेक जबसम्म हामीले प्रयोग गर्दैनौँ तबसम्म हामीलाई बोध हुँदैन म कुन यात्रा, कुन साधनाद्वारा म अन्तर्जगतको यात्रामा अग्रसर हुनु। किनभने हरेक साधकको आफआफ्नो स्वभाव हुन्छ, आफआफ्नो क्षमता हुन्छ। शरीरका विभिन्न प्रकृतिहरू आफआफ्नो प्रकृति हुन्छ। वात पित्त कफहरू विभिन्न गुणहरू हुन्छन् र विभिन्न स्वभावहरूले गर्दाखेरि कसैलाई पनि त यो माध्यमद्वारा, यो विधिद्वारा अगाडि जा भनेर भन्न सकिँदैन। सर्वप्रथम त यदि हामी जस्तो साधनारत व्यक्तिले पहिचान गरेर त्यो व्यक्तिलाई हामीले निर्दिष्ट गर्छौँ भने पहिला बुझेर, भाव बुझेर, उसको शरीरका प्रकृति विभिन्न
कुराहरू यावत कुराहरू बुझेर उसलाई यो माध्यमद्वारा जा भनेर भन्न सकिन्छ। अन्यथा कोही यस्ता सद्गुरुहरू, सत्पात्रहरू, सत्साधकहरू, योगीजनहरू, त्यागीहरू, हाम्रो गुरुजनहरू हामीलाई सुलभ रूपमा, सहज रूपमा हामीले प्राप्त गर्न सकिरहेका छैनौँ भने उहाँहरूले आफ्नो विवेकलाई जगाउने हो। विवेकलाई कसरी जगाउने भन्दाखेरि जबसम्म हामी शान्त रहँदैनौँ, शान्त र मौन रहँदैनौँ, मौन भन्नाले जुन वाणी मौन मात्र होइन, आर्य मौन, जुन हाम्रो पञ्च इन्द्रियलाई नै हामीले शान्त बनाउनुतिर लाग्दैनौँ, तबसम्म हाम्रो विवेक जाग्दैन। र जबसम्म विवेक जाग्दैन हामीले हाम्रो कुन साधनालाई लिएर हामी अन्तर्जगतको यात्रा लिने भनेर मैले अघि पनि भने हजुरलाई विभिन्न साधनाहरू छन्, विभिन्न टुल्सहरू छन्। यी सबै टुल्सहरूले यी भनेका सामग्रीहरूबाट यसको माध्यम लिएर, यसको सहायता लिएर, सहाराद्वारा चाहिँ हामीले आफ्नो स्वबोधको यात्रातिर लाग्ने हो। अन्तर्जगतको यात्रा भन्नाले सर्वप्रथम त हामीले बुझ्नु भनेको स्वबोधको हो, सेल्फ रियलाइजेसनको बोध गर्नु हो हामी। र आफ्नो यो पहिचान गरेपछि चाहिँ एउटा मार्ग समाउनु पर्ने हुन्छ। किनभने हरेक साधकको आफ्नो क्षमता अनुसारले कोही मन्द बुद्धिका हुन्छन्, कोही तीक्ष्ण बुद्धिका हुन्छन्। अब मन्द बुद्धिको लागि त समय लामो लाग्न सक्छ। त्यो त्यो साधनले नभएर अर्को साधन पनि फेरि प्रयोग गर्नुपर्ने हुन्छ र एउटै साधनले नै उसलाई अन्तत्वगतको जुन अन्तिम गन्तव्यमा पुर्याउँछ भनेर पनि भन्न सकिँदैन। किनभने एउटा चरण हो यो, चरणमा हामी अगाडि बढ्नुपर्ने हुन्छ। प्रारम्भिक चरणमा हामीले कति साधना गर्ने, मध्यम चरणमा र उच्च चरणमा के गर्ने त भनेर गर्नुहुन्छ। मैले पनि मेरो एउटा बाल्यकालदेखि नै ज्ञात अज्ञात रूपमा होस् अथवा प्रारब्ध हुन् अथवा परमात्माको कृपा भनौँ, मलाई बाल्यकालदेखि नै यसमा साधारण मलाई विवेक जगाइदियो, भित्र अन्तर एउटा इन्ट्युसन जगाइदियो र ज्ञात अज्ञात रूपमा बाल्यकाल पनि मेरो यस्तै गरी हुर्किँदै गएको थियो। यस्तै गरेर पौडी खेल्दाखेरि खोला नालामा हामीले श्वास रोक्ने अभ्यासहरू गर्थ्यौँ। थाहा थिएन त्यो योगको कुम्भक हो भनेर। भनौँ पानीभित्र डुबुल्की मारेपछि कसले बढी समयसम्म हामी पानीभित्रै रहिरहने। अभियसली हामी पानीभित्र रहनको लागि त श्वास रोक्नै पर्ने हुन्छ। त्यसले भित्र मलाई केही न केही एउटा भाव जागृत गराउँदै गयो, भित्रको एउटा मार्ग निर्देश गर्दै गयो, ढोका खोल्दै गयो। यस्तै हामी अभ्यासहरू गर्दै जान्थ्यौँ। भनौँ सानो उमेरमा पत्याइँदैन होला हजुरले, 6-7 वर्षको उमेरमा नै हामी एकदम ठुलो रुख चढ्थ्यौँ। त्यो रुख अहिले मैले गएर हेर्ने हो भने म अहिले चढ्नको लागि एकछिन सोच्न पर्ने जस्तो। त्यो बर पिपलको रुख थियो, नजिक बरको रुखबाट चढेर पिपलको रुखबाट हामी झर्थ्यौँ अथवा पिपलको रुखबाट चढेर हामी बरको रुखबाट निस्किन्थ्यौँ। त्यो कस्तो भने माथि दुईवटा रुखको माथिको हाँगाहरू थोरै त्यो जोडिएका हुन्थ्यो। हामी बरको रुखबाट चढ्यौँ भने त्यो हाँगा हुँदै पिपलको रुखबाट झर्थ्यो। त्यो एउटा पुरुषार्थ भने जस्तो बच्चाको एउटा हटी भन्यो त्यो एउटा। तर हामीलाई त्यो भित्रदेखि नै त्यो एउटा अभ्यासहरू मतलब साहसी धैर्य गर्नुपर्छ है यो भनेर त्यो एउटा जागृत भनौँ बाल्यकालदेखि नै यस्तै भावहरू जागृत गराउँदै गएको थियो। र मैले पछिल्लो अवस्थामा मेरो उमेर जब 12-13 वर्षको उमेर भएको थियो, 11-12 वर्ष त्यस्तै 12-13 वर्षको उमेरमा मैले ध्यानका साधनाहरू थाहा थिएन ध्यान भनेर कसरी बस्ने, तर शान्त रहने, मौन रहने, आँखा चिम्लिने, यत्तिकै बस्ने र आफ्नो वरिपरिका केही विषयवस्तुहरू जो ध्वनिहरू श्रवण हुन्छ त्यो श्रवणमा नै मेरो आफ्नो ध्यान केन्द्रित हुन्थ्यो। हुँदा बिस्तारै ती ध्वनिहरू आफ्नो श्रवणबाट टाढा भइदिन्थ्यो र बिस्तारै त्यो ध्वनि बन्द भएपछि बिस्तारै अन्तर्ध्वनिहरूको केही आवाजहरू मैले बोध गर्ने त्यो एउटा अवसर प्राप्त भयो। भित्रका केही ध्वनिहरू भनौँ, नादहरू भनिन्छ योगमा। आखिर त त्यो त नाद रहेछ योगको भाषा। पछि अध्ययनहरू गर्दै गएँ योगको विषयमा। मैले यस्तै गरेर ध्यानको गर्दै गएँ। ध्यानबाट गर्दा पछि मलाई जीवनमा के बोध भयो भने शरीर माध्यम खलु धर्म साधना। मतलब यो शरीर भौतिक छ, हामीले चाहेका जुन इच्छा आकाङ्क्षाहरू मेरो भनौँ गन्तव्य के हो त, मेरो जीवनको लक्ष्य के हो त, मेरो प्राप्ति के हो त, म यस जीवनमा आउनुको मूल कारण के हो त, उद्देश्य के हो त, बिस्तारै मलाई त्यसको खोज हुन थाल्यो।
र खोजको साथसाथै यो शरीरलाई पनि स्वस्थ राख्नु पर्दछ भन्ने मलाई महसुस भयो। किनकि मैले भने शरीर र माध्यम खलु धर्म साधना, बिना यो शरीर हामीले कुनै पनि प्राप्ति गर्न सक्दैनौँ। तर शरीर कस्तो हुनु पर्यो? स्वस्थ रहनु पर्यो र स्वस्थ शरीरले नै हामीले स्वस्थ भावहरू हामीले जन्म गर्न सक्छौँ र स्वस्थ भावबाट, स्वस्थ विचारहरूबाट नै हामीले आफ्नो स्वस्थ पहिचानहरू हामीले प्राप्ति गर्न सक्छौँ। त्यसकारणले मैले यो शरीरलाई पनि स्वस्थ राख्नुपर्छ भन्ने एउटा बोध भएर मैले बिस्तारै हठयोगका साधनाहरू गर्न थालेँ। योग साधनाहरू, यी विभिन्न शुद्धि क्रियाहरू, नौलीहरू, त्राटकहरू भए, बिस्तारै बिस्तारै बढाउँदै गएर सूर्य त्राटकहरू, मतलब यी साधनाहरू। र मैले के बोध हुँदै आयो भने यो हठयोग पनि पूर्ण रूपमा मेरो लागि चाहिँ पूर्ण मलाई सहयोगी बन्न सक्दैन। हठयोगले केही चरणसम्म मेरो शरीरलाई स्वस्थ राख्छ, ध्यान साधना छँदैछ। अब कहिलेकाहीँ मेरो हठयोग साधनाबाट म कहिलेकाहीँ मन भ्रमित हुन सक्छु। मेरो मनै हो, मन एव मनुष्याणां कारणं बन्ध मोक्षयो भनिन्छ। यो मनले नै हो बन्धनमा लाने अथवा मोक्षतिर, आनन्दतिर लाने। त्यस कारणले मलाई फेरि बिस्तारै बोध हुन थाल्यो। हठयोगका आसन, शुद्धि क्रियाहरू साथसाथै ध्यानका साथसाथै बिस्तारै यो मन भाग्न थाल्यो भने त्यो मन भाग्दाखेरि पनि यही विषयवस्तुमा नै ठोकिरहँ भन्ने हिसाबले फेरि मैले मन्त्र साधनाहरू गरेँ, मन्त्र जपहरू गरेँ। यो मन्त्र जपले के गर्यो भने मेरो शरीरका हरेक कोषहरूको अङ्गहरू र विभिन्न एनर्जी पाथहरू, च्यानलहरू भने साइकिक पाथहरू, यी नाडीहरू भनिन्छ, त्यसलाई शोधन गर्दै गरेको मैले महसुस पाएँ। किनभने यो वैदिक मन्त्र उच्चारणले, जुन शुद्ध उच्चारणले हाम्रो शरीरका कोषमा यी नाडीहरूमा चाहिँ कम्पन पैदा गर्दो रहेछ। यो कम्पनले हाम्रो यो नाडीहरू शुद्धि गर्ने काम गर्दछ। यसको साथसाथै मैले बिस्तारै हिलिङहरूको अभ्यासहरू गर्न थालेँ। दूर चिकित्साहरू यहाँ बसेर दूर दृष्टिमा रहेका व्यक्तिहरूलाई यहीँबाट एउटा सूक्ष्म रूपमा भाव प्रकट गरेर उपचारहरू गर्ने। त्यसको साथसाथै जुन हिमालयन सिङ्गिङ बलहरू भनिन्छ, जुन ध्वनि पात्र, त्यो ध्वनि पात्रको पनि मैले अभ्यासहरू गर्दै गएँ। किनभने जब म पूर्ण रूपमा, डाइनामिक रूपमा विभिन्न साधनाद्वारा म आफूलाई कसरी हुन्छ, मेरो मनलाई शुद्धि गर्ने मेरो प्रयोजन हो। मनको साथसाथै शरीरलाई पनि शुद्धि गर्नको लागि विभिन्न साधनाहरू मैले अवलम्बन गर्दै गएँ र मैले आजको दिनसम्म पनि यी सबै साधनाहरूलाई बेला बखतमा मैले गर्दै गइरहेको छु। सबैलाई मैले अँगालिरहेको छु। सबैप्रति मेरो श्रद्धाभाव छ। मेरो यसै भावको साथसाथै मैले आफ्नो मनलाई कसरी हुन्छ एकाकार गर्ने, सचेत रहने र आफ्नो कर्मप्रति निर्दिष्ट रहेर निष्काम रूपमा नै मैले यो सेवा भाव अगाडि बढाउने काम। यसको साथसाथै मैले सेवायोगहरू, जस्तै कसै व्यक्तिप्रति गर्नुपर्ने सेवाहरू भयो, भौतिक रूपमा होस् अथवा आध्यात्मिक रूपमा होस्, वाणी रूपमा होस्, जे मैले आफ्नो बल रूपले दिन सक्छु त्यो हिसाबबाट मैले सेवायोगलाई पनि अगाडि बढाइरहेको छु। र अहिलेको अन्तिम चरणमा मेरो योग, यो विभिन्न साधना प्लस सेवा योगलाई जोड्दै मैले अगाडि बढ्ने प्रयास गरिरहेको छु। यसको लागि त अब सबै मेरो परमात्माहरूले, मित्रहरूले, परिवारजनहरूले, जुन प्रकृतिले पनि यो सकारात्मक भावहरू मलाई जसरी दिइरहनु भएको छ, म यसमा एकदम उल्लासको साथ, एकदम खुसीको साथ, आनन्दितको साथ अगाडि बढिरहेको छु। र मैले जस्तो सोच उस्तै कर्म, जस्तो कर्म उस्तै आदत, जस्तो आदत उस्तै भाग्य। मैले एउटा भाग्य जुन निर्माण गर्नु छ, म स्वयंको स्वार्थी रूपमा, मेरो आफ्नो स्वयंको निजी भाग्य होइन, जुन यो जगत कल्याणको लागि जुन मैले एउटा भाग्य सोच निर्माण गर्नु छ, त्यो भाग्य निर्माणको लागि मैले जुन सोच गर्नुपर्ने छ, सोचले अब मलाई भाग्यसम्म दौडाउने हुन्छ। त्यस कारणले मैले यदि लोक कल्याणकारी त्यो भाग्य मैले निर्माण गर्नु छ भने मैले अभियसली सोच सकारात्मक जानु पर्यो र त्यो सोचले मलाई त्यस्तै कर्म गराइदिन्छ र त्यस्तै कार्यहरूमा अग्रसर गराइदिन्छ। र त्यो कार्य गर्दा गर्दा के हुन्छ, मेरो त्यो कार्यमा एउटा आदत बस्न जान्छ, ह्याबिट बन्न जान्छ र त्यो आदतले मलाई अब गन्तव्यसम्म लानको लागि मैले नचाहँदा पनि त्यो अभियसली अटोमेटिकली भइरहेको छ। जस्तै बुद्धिज्ममा प्लेयर्स
फ्ल्याग छ नि, हजुरलाई पनि थाहा छ, मठ मन्दिरमा भनौँ अथवा गुम्बा चैत्यमा त्यो झन्डा, बुद्धिस्ट झन्डा, त्यो विभिन्न कलरको झन्डाहरू झुन्डाएको हुन्छ। अब हामीले के त मन्त्र जप गर्नको लागि यदि हामीले भुलेका छौँ भने त्यो हामीले अटोमेटिकली हावाले त्यो हल्लाइदिन्छ, भनेपछि प्रकृतिले नै जप दिइरहेको छ। त्यो एउटा हाम्रो भाव। त्यस कारणले जबसम्म हामीले आदत बनाउँदैन आफ्नो सोचलाई, तबसम्म भाग्य निर्माणको लागि हामी अगाडि बढ्नको लागि त्यति सक्षम हुँदैन जस्तो लाग्छ। र साधनालाई यसरी नै मैले अगाडि लैरहेको छु। यी मेरो अनुभूतिहरू हो प्रभु, मैले जुन आज व्यक्त गरेका छु यो नितान्त मेरो आफ्नो जीवनसँग जोडेर, जुन मेरो साधनासँग जोडेर, जुन मैले मेरो भोगाइलाई, मेरो अनुभूतिलाई, अनुभवलाई मैले यहाँ जोडेर प्रस्तुत गरेको छु। सायद मेरो यो अनुभूति अनुभवहरू सही छ या गलत छ अथवा के छ, अब त्यो मेरो आफ्नो नितान्त हो। कसैलाई पनि मैले यही गर्नुपर्छ भनेर मैले भन्ने मेरो अधिकार पनि छैन, त्यो मेरो सामर्थ्य पनि छैन। सबैसँग आफ्नो विवेक बुद्धि छ, उहाँले आफ्नो प्रयोग गर्न सक्नुहुन्छ। तर हामीले केही न केही हदसम्म अन्तर्जगतको यात्रालाई पनि साथसाथै लानु हो भने हरेक व्यक्तिमा त्यो किसिमको एउटा बोध हुन जान्छ जस्तो मलाई एउटा भाव जागृत भएको छ। सायद उहाँमा पनि त्यस्तो हुनेछ होला। यसको विषयमा भन्नुभन्दा पहिला म हजुरलाई एउटा सानो युक्ति भनौँ अथवा एउटा सानो रोचक घटना भनौँ, कथा भनौँ, विषय एउटा छोटो छ, त्यसलाई प्रस्तुत गर्यो भने यो हरेक व्यक्तिहरू अलि भनौँ आश्चर्य पनि हुन्छन्। हाम्रो दैनिक रूपमा चलिरहेको कुरा नै हो, दैनिक हामीले कार्य गरिरहेका हो, तर कति व्यक्तिहरूले त्यसको बोध गरिरहेका हुन्छन्। जस्तो हजुरले जिज्ञासा राख्नुभयो, यो हाम्रो विभिन्न शरीरका प्रकृतिहरू, विभिन्न शरीरका अवस्थाहरू भए, शरीरका विभिन्न चरणहरू भए, शरीर के हो त? मतलब यो देखेका मात्रै शरीर हो त, अथवा यो शरीरभित्र पनि अर्को शरीर छ? जस्तो विज्ञानले पनि अहिले बिस्तारै रिसर्चहरू निकाल्दै जानु भइरहेको छ, विभिन्न प्रुफहरू निकाल्दै गइरहनु भएको छ। प्रारम्भमा त विभिन्न कोषहरू मिलेर बनेका यी शरीर भएका थिए, यसको मात्र अध्ययन गर्थ्यो र यसैको लागि मात्र उपचार गर्थ्यो। जस्तो हामीले पूर्व जन्ममा भनौँ अथवा पहिला अथवा जे जस्ता पाप कर्महरू गरेका छन्, ती पाप कर्महरू यस जन्ममा के भएर आइदिरहेका हुन्छन् त? दुःखको रूपमा आइदिरहेका हुन्छन्, रोगको रूपमा आइदिरहेका हुन्छन्। र अहिलेको विज्ञानले भनौँ अथवा अहिलेको भौतिक यो विज्ञानले केमा उपचार गरिरहेको छ त? शरीरमा उपचार गरिरहेको छ। र त्यो शरीरमा उपचार गरिरहेको हुन्छ, त्यो व्याधिलाई, त्यो रोगलाई शारीरिक रूपमा चाहिँ निवारण गर्ने प्रयास गरिरहेका हुन्छन् विभिन्न औषधिजन्य पदार्थहरू। तर हामीले गरेका ती पाप कर्महरू रोग मात्र नभइकन विभिन्न भनौँ दुःख कष्टहरू पनि त्यसले सँगसँगै लिएर आइरहेको हुन्छ। तर रोग त निको भयो, तर दुःख कष्टहरू आनन्द यी कुराहरूलाई चाहिँ निको पारिरहेका हुन्छन्। त्यसको लागि चाहिँ सूक्ष्म रूपमा चाहिँ उपचारहरू गर्नु भइरहेका हुन्छन्। त्यसको लागि के हुनसक्छ त? मन्त्र जपहरू, साधनाहरू, देव पूजाहरू, यज्ञ हवनहरू, यी कुराहरूबाट पनि र ज्योतिष विद्याको माध्यम हुँदैबाट ग्रह नक्षत्रहरूलाई कसरी सन्तुष्टि राख्ने, कसरी खुसी राख्ने भन्ने कुराहरू पनि यसमा साथसाथ जोडिरहेका हुन्छन्। विज्ञानले खालि उपचारको रूपमा शरीरलाई मात्रै हेरेको थियो, तर यीभन्दा पनि सूक्ष्म रूपमा अरू कुराहरू छन्। किन त यो कुरा भइरहेको छ त? किनकि शरीर भन्ने बित्तिकै यो मात्रै होइन रहेछ, त्यहाँभित्र अरू हाम्रो जुन यो चक्षुले, यो मांसपेशी चक्षुले नदेखिएका शरीर पनि रहेछन् अरू भन्ने कुराहरू। र यी शरीरहरू कसरी काम गरिरहेका छन् त? एउटा सानो उदाहरण दिन्छु। जस्तो कि मलाई नै लिउँ, म कुनै एउटा बगैँचामा गइरहेको थिएँ, हिँडिरहेको थिएँ, अवलोकन गरिरहेका थिएँ। त्यहाँका वृक्षहरूलाई, फलफुलका वृक्षहरूलाई, प्रकृतिलाई मैले प्रकृतिपान गरिरहेको थिएँ। त्यसै अवस्थामा मैले देखेँ एउटा वृक्ष, त्यसमा एकदम मनमोहक एउटा फल फलिरहेको रहेछ। त्यो वृक्षबाट भनौँला स्याउ नै भनौँ, स्याउ देख्ने बित्तिकै सबैको मुखमा पानी आउँछ, एकदम खाउँ खाउँ लाग्छ। अब मैले त्यो बगैँचामा एउटा स्याउ देखेँ। देख्न त केले देखेँ त? यो शरीरले देखे होइन नि, यो शरीरको आँखाले देखा, एउटा अङ्गले देखेको हो नि। र त्यो अङ्गको प्रभाव हेर्नुहोस् त कस्तो विचित्रको छ। त्यो आँखाले त देख्यो, तर यो आँखा केसँग जोडिएको रहेछ त? मनसँग जोडिएको छ।
आँखाले देखिने बित्तिकै हाम्रो मन लोभिन पुग्यो। देख्न त आँखाले देख्या, यो शरीरले देख्या, शरीरको एउटा अङ्गले, तर मनमा प्रभाव पार्यो। किनकि हाम्रो यो इन्द्रिय, यो ज्ञानेन्द्रिय आँखा, यो केसँग जोडिएको रहेछ त? मनसँग जोडिएको रहेछ। र मन लोभियो। अब मन लोभिएपछि त मनमा अब आसक्ति पैदा हुन्छ। र त्यो आसक्ति तृप्तिको लागि अब त्यो मनले फेरि हाम्रो अर्को ज्ञानेन्द्रिय अथवा कर्मेन्द्रियलाई आदेश दिन्छ। अब मलाई त्यो फल ग्रहण गर्नु छ, मेरो मन त लोभिसक्यो, अब म त्यसै बस्न त सक्दिनँ। अब मेरो मनले अब मेरो कर्मेन्द्रियलाई आदेश दिन्छ। कर्मेन्द्रिय के हुनसक्छ? पाउ, दुईटा पाउ, गोडा भनौँ। अब त्यो वृक्षसम्म त पुग्नु पर्यो नि त्यो फल ग्रहण गर्नको लागि, टिप्नको लागि त। अब त्यो पाउले, गोडाले हिँड्दै त्यो वृक्षको नजिक गयो। अब यो पाउले त हिँड्दै त्यहाँसम्म गयो। अब यो गोडाले त टिप्न सक्दैन। अब यो गोडाले टिप्न नसकेपछि त्यसको सूचना मनमा पठायो र मनले अर्को कर्मेन्द्रियलाई आदेश दियो, हातलाई दियो। अब हातले त्यसलाई टिप्ने भयो। टिपेपछि यो हातले टिप्यो, तर उसले राख्न सक्दैन, उसले ग्रहण गर्न सक्दैन। अब त्यो ग्रहण गर्नको लागि हाम्रो अर्को कर्मेन्द्रिय मुखलाई आदेश दिन्छ मनले, र मुखमा हालिन्छ है। र दाँतले चपाउँछ, त्यसको स्वादपान गर्छ, प्राणवायुद्वारा हाम्रो आमाशयसम्म पुर्याउँछ। आमाशयमा विभिन्न मेटाबोलिजम प्रोसेसहरू हुन्छ, टुक्राउने, पाचन गर्ने विभिन्न कुराहरू त्यहाँ हुन्छ, र त्यसबाट रस पैदा हुन्छ। हामीले ग्रहण गरेको अन्न 3 भागमा विभक्त हुन्छ। हेर्नुहोस् है, जुन अन्न ग्रहण गरिसकेपछि त्यो विभिन्न प्रोसेसहरू भित्र भइसकेपछि अब त्यो त्यो अन्न एउटा नचाहिने वस्तुमा परिणत हुन्छ। त्यसलाई मल भनिन्छ, जुन हाम्रो गुदाद्वार हुँदै बाहिर, शरीर बाहिर निस्किन्छ। त्यो हामीलाई अब आवश्यक भएन। जुन आवश्यक तत्त्व थियो, जो आहारबाट, त्यो स्याउबाट, त्यसको तत्त्व के थियो त? एउटा शक्ति, ऊर्जा। अब त्यो स्याउमा भएको ऊर्जालाई ग्रहण गर्छ र विभिन्न कोषहरूमा पुर्याउँछ। र त्यो स्याउमा भएको जुन एउटा तत्त्व हुन्छ, जुन त्यो हरेक भोजनमा हुन्छ, हरेक भोजनलाई 3 भागमा वर्गीकरण गरेको हुन्छ, सत्व, रजो, तम, 3 भागमा। र हरेक भोजनको प्रकृति अनुसारको त्यसको भोजनको गुण पनि वर्गीकरण हुन्छ। र स्याउ सत्वमा दिउँ, र त्यो सत्व भाग केमा बन्ने भयो त? मन बन्ने भयो। हामीले ग्रहण गरेको एउटा आहार अन्नबाट 3 वटा तत्त्व बन्ने भयो। एउटा भयो मल, दोस्रो भयो ऊर्जा, शक्ति भनौँ, तेस्रो मन बन्ने भयो। भनेपछि हाम्रो यो शरीरले नै पूर्ण रूपमा कार्य गरेको रहेछ त? छैन रहेछ नि। यो शरीरले त एउटा कार्य गर्यो, कर्म मात्रै गर्यो। यो हामीले कर्म चलाउनको लागि यो शरीर हाम्रो लागि आवश्यक छ, जुन यो भौतिक कर्म चलाउनको लागि। र आध्यात्मिक अन्तर जगतको यात्राको लागि पनि प्रारम्भिक अवस्थामा यो शरीरलाई हामीले माध्यम बनाएर अगाडि बढ्नु छ। तर कार्य गर्ने कहाँ हो त? सूक्ष्म शरीरमा हो। यो त स्थूल शरीर भयो, तर कार्य गर्ने भित्र रूपमा अन्तर जगतको यात्राको लागि सूक्ष्म शरीरले कार्य गरिरहेको हुन्छ। जस्तो कि एउटा फल मैले ग्रहण गर्नु छ भने त्यसको विभिन्न भावहरू, आसक्तहरू, इच्छाहरू त कहाँ पैदा भयो त? हाम्रो सूक्ष्म शरीरमा पैदा भयो। र सूक्ष्म शरीरले स्वयंले आफू कार्य गर्न नसक्ने हुनाले उसको कार्यको लागि भौतिक शरीरको आवश्यकता पर्ने भएको हुनाले भौतिक शरीरको सहयोगले सूक्ष्म शरीरले के ग्रहण गर्यो त? त्यसको भाव ग्रहण गर्यो, न कि त्यो ठोस अन्न ग्रहण गर्यो, ठोस स्याउ ग्रहण गर्यो। त्यो ठोस स्याउलाई त उसले मलद्वारा विसर्जन गरिसक्यो। यो शरीरले ग्रहण गर्ने ठोस शरीर, ठोस मात्र होइन, ठोसलाई त उसले फाल्यो। अब त हामीलाई भित्र सत्व, हाम्रो शरीरको एउटा ऊर्जा भनौँ, त्यो पैदा गर्नलाई त के चाहिने भयो त? त्यो शरीरको गुण चाहिने भयो। त्यो अन्नको गुण चाहिने भयो। त्यो गुणद्वारा नै हाम्रो भित्रको सूक्ष्म शरीरको आहार पूर्ति गर्छ। एउटा त आहारबाट भयो। यो भौतिक शरीरको लागि ठोस वस्तु आहार हुन्छ, जुन मुखबाट हामी ग्रहण गर्छौँ भने सूक्ष्म शरीरको लागि आहार के हुन्छ त? त्यसको भित्री गुण हुन्छ, त्यो आहारको गुण हुन्छ। त्यो एउटा आहारबाट भयो। यसको साथसाथै अर्को आहार हुनसक्छ सूक्ष्म शरीरको लागि पञ्च इन्द्रियका पञ्च विषयहरू, 5 वटा विषयहरू भए। पञ्च तन्मात्र, शब्द, स्पर्श, रूप, रस, गन्ध, यी 5 वटा विषयहरू भए, जुन यो 5 वटा ज्ञानेन्द्रियबाट प्राप्त गर्ने कुराहरू, ती त्यसको सूक्ष्म शरीरको लागि आहार हुन्छ।